नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। एसईई को नतिजापछि 5 लाख बढी विद्यार्थी उच्च शिक्षाको बजारमा। सच्चा नागरिक बनाउने बुद्ध शिक्षा पढ्ने +2 कलेजहरू खोज्दा पनि विद्यार्थीले पाउनै सकेनन्। श्रावण शुक्ल पञ्चमीको दिन मंगलबार घर घरमा नागको पूजा गरी नागपञ्चमी मनाइयो। बौद्ध धर्ममा नागको विशेष महत्व रहेको बौद्ध ग्रन्थमा उल्लेख। लुम्बिनी विकास कोषको परिषद बैठकद्वारा 1.5 अर्ब बढीको बजेट पारित। लुम्बिनी गुरु योजनाभित्र क्याफे खोल्ने र सिमसार निजी क्षेत्रलाई प्रयोग गर्न दिने निर्णय खारेज। बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल लुम्बिनी वायु प्रदूषणको उच्च जोखिममा। लुम्बिनी विकास कोषले खरिद गरेका 28 करोड मूल्यका विद्युतीय सवारी साधन अझै प्रयोगविहीन। र भियतनामको पेङली बौद्ध सदनमा 6 सदस्यहरूलाई 23 वर्ष बढीको जेल सजाय फैसला। बौद्ध धर्ममार्गी भएको मुलुकमा कठोर सजायको सर्वत्र आलोचना। अब समाचार विस्तारमा। बुद्ध शिक्षाको बहस जरुरी छ, तर हुन सकिरहेको छैन। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएपछि बुद्ध शिक्षाको बहसलाई चलाउन ढिलो भएको महसुस भएको छ। बुद्ध शिक्षा के हो र किन महत्त्वपूर्ण छ भन्ने नबुझ्दा अहिले बालबालिका अन्यलमा छन्। मुलुकलाई घाटा भइरहेको छ। एसईई को नतिजा हातमा लिएर अब के पढ्ने भनेर सोचेर बसेका विद्यार्थीहरूलाई बुद्ध शिक्षा कहाँ पढ्न पाइन्छ भनेर जानकारी दिन नसक्नु सम्बद्ध पक्षको कमजोरी हो। एक रिपोर्ट। परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेपछि अहिले 5 लाख भन्दा बढी विद्यार्थी के पढ्ने भनेर विषय छनौट गरिरहेका छन्। कतिपय भर्ना भइसकेका छन्, कतिपय अझै अन्यलमा रहेका छन्। राम्रो शिक्षा लिनको लागि कलेजले निकालेका सूचना र प्रचारलाई हेर्दै कलेजका ढोका धाइरहेका छन्। धेरैको चाहना बदलिँदो श्रम बजारलाई हेरेर प्रविधिमा आधारित शिक्षा लिने देखिन्छ। तर त्यो विषयमा सबै विद्यार्थीको लागि पहुँच भित्र पर्दैन। सबै डाक्टर, इन्जिनियर, सीए वा आईटी हुने भन्ने पनि होइन। असल नागरिक हुने शिक्षा, राष्ट्रलाई माया गर्ने शिक्षा, सम्पदा र संस्कृतिको संरक्षण गर्ने शिक्षा बालबालिकालाई दिनुपर्दछ। भनिन्छ असल नागरिक बनाउने शिक्षा भनेको बुद्ध शिक्षा नै हो, जसले आफूलाई नैतिकवान बनाई पवित्र बनाउँछ। अहिले मानिसमा नैतिकता ह्रास हुँदा नेतृत्वले बदनामी कमाइरहेको छ। मुलुकलाई असल र सच्चा नागरिक चाहिएको छ, तर सच्चा नागरिक बनाउने बुद्ध शिक्षा बालबालिकालाई दिन सकिरहेको छैन। बुद्ध शिक्षा बुद्ध धर्म मान्नेले मात्रै पढ्ने हो भन्ने भ्रमलाई चिर्न जरुरी छ। बुद्ध शिक्षा सबैको लागि हो। अझ हामी त भगवान बुद्ध जन्मेको देशको नागरिक। विश्वले बौद्ध दर्शनलाई वैज्ञानिक र जीवन उपयोगी भनेर मानिरहेका बेला नेपालमा एसईई पछि बुद्ध शिक्षा पढ्ने वातावरण नबन्नु दुःखद हो। हरेक वर्ष 5 लाख बढी विद्यार्थी एसईई पछि उच्च शिक्षा अध्ययनको लागि तयार हुन्छन्। तर नेपालमा +2 स्तरमा बुद्ध शिक्षा पढ्ने कलेज र शिक्षालयहरू नै पाइँदैन। अन्य विषयमा जसरी छापछाप्ती कलेजहरू खुलेका छन्, बुद्ध शिक्षा दिने कलेज त केही सीमित कलेजका मानविकी संकायहरू मात्रै रहेछन्। मानिसलाई मानिस बनाउने बुद्ध शिक्षा सबै कलेजका सबै संकायमा हुनुपर्ने हो, तर छैन। सरकार र सम्बन्धित निकायको यसमा ध्यान पुगेको छैन। आयातित विषय र पाठ्यक्रमलाई कलेजमा राखेर शिक्षामा व्यापारीकरण भइरहेको छ। युवा वैदेशिक रोजगारमा जाने प्रमाणपत्र दिने शिक्षा मात्र दिइरहेको छ। आफूलाई भोक लाग्दा अरूलाई पनि भोक लाग्छ। आफू बाँचौं र अरूलाई पनि बचाउँ। झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, कुलतमा लाग्नु हुँदैन, मद्यपान गर्नु हुँदैन भनी नैतिकवान बनाउने शिक्षा +2 र कलेजहरूको प्राथमिकतामा नपर्नु दुःखद हो। यसमा न कलेज व्यवस्थापनको ध्यान गएको छ, न त नीति बनाउने सरकारी निकायहरूको नै ध्यान गएको छ। सरसर्ती हेर्दा बुद्ध शिक्षा भनेको समाजवादको आधार हो। राजनीतिक परिवर्तन गरेर गणतन्त्र आउँदैमा समाजवाद आउने होइन। मुलुकको लागि असल र सच्चा नागरिक उत्पादन गर्ने बुद्ध शिक्षा दिएमा समाजवाद स्वतः आउनेछ। बुद्ध शिक्षा विस्तारमा नेतृत्व अब चुक्नु हुँदैन। नेतृत्वलाई दबाब दिन पनि बौद्ध शिक्षामा बहस चलाउन बौद्ध विद्वानहरू र बौद्ध नेताहरू अब चुप बस्नु हुँदैन। न्युज डेस्क, बोधी टेलिभिजन। बौद्ध धर्मावलम्बीहरूको विशेष पर्व गुला पर्व सुरु भएको 5औं दिन घर घरमा नागपञ्चमी मनाइएको छ।
नेपालमा मनाइने विभिन्न जात्रा पर्वमध्ये नागपञ्चमी पनि एक हो। बौद्ध समुदायमा यसको विशेष महत्त्व रहेको छ। बुद्ध धर्ममा नागको ठूलो महत्त्व छ। नागलाई धर्म रक्षाको रूपमा मानिन्छ। सिद्धार्थ कुमारले बुद्धत्व प्राप्त गर्न ध्यानमा बसिरहँदा घनघोर पानी परेको समयमा मुचलिन्द नामक नागराजले उहाँको सुरक्षा गरेको बौद्ध ग्रन्थमा उल्लेख छ। पैत जोने थेन्टु अलगद्दुपम सूत्र वस्पोलन देश न बिजागुदु सरपैत गो तिथि कथ चाव अहि सूतदका अंगुत्तर निकाले वैचंगुदु गतके छिसा विरूपखे हिमे मेतम दका वनी हला वठेन्तु उरग सूत्र दका सुत्त निपात्यो तक्के नपांगु सूत्र दुगा उकी छिसा बीराइने बीराव सरपैगु लय त बिखुर काडै महला सर्प बिखु तोटे ठेन्तु छिसना राग द्वेष मोह रूपी वो बिखु तोटे फेकेमा छिसम फुनतैगु दै वसजग फुनतैपी महो जैपे राग रंजित द्वेषं दूषित मोह मुडित जीव कथैगु अजागु वसनम फुनतैपी अजा उरग सुत्तेन उ कथैगु उल्लेखन तगु। बौद्ध समुदायमा स्थापना गरिने चैत्यमा पनि उत्तराभिमुख बुद्धलाई नागले उडाइरहेको देख्न सकिन्छ। यसैगरी कामाक्ष्य कामारुबाट श्री रक्तावलोकितेश्वर करुणामयलाई नेपाल ल्याउन अर्कोटक नाग राजाको सहायता लिएको पनि उल्लेख गरिएको छ। लुम्बिनी विकास कोषको परिषद बैठकले आर्थिक वर्ष 2079-80 को लागि 1.5 अर्ब बढीको बजेट पारित गरेको छ। लुम्बिनी विकास कोषको परिषद बैठक लुम्बिनीमा बसेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले आर्थिक वर्ष 2079-80 को 1 अर्ब 72 करोड बढीको बजेट पारित गरेको छ। यसैगरी बैठकले कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा लाने निर्णय गर्नुका साथै परामर्शदाता नियुक्त गर्ने निर्णय गरेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। अब त्यो एउटा चाहिँ नि बुद्धको एउटा जीवनीसँग जोडिएको चाहिँ नि जुन ठाउँ हो र त्यहाँ उत्खननका कार्यहरू भइरहेका छन्। अझै चाहिँ नि उत्खनन गर्नुपर्ने कामहरू बाँकी छ र त्यसलाई थप चाहिँ नि व्यवस्थित गर्नुपर्ने आवश्यकता पनि छ र त्यसको सँगै हामीले यो तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि अगाडि बढाउने भन्ने निर्णय पनि गरेका छौँ र आजै पनि त्यसको लागि यो आज परिषद बैठकबाट हामीले कन्सल्टेन्सी नियुक्ति गर्ने चाहिँ नि निर्णय पनि गरिसकेका छौँ र त्यसै सिलसिलामा पनि त्यहाँ स्थलगत निरीक्षण गर्न गएको। लुम्बिनी विकास कोषको परिषद बैठकले विभिन्न निर्णय गर्ने क्रममा अन्तर्राष्ट्रिय पीस अवार्ड दिने निर्णय पनि गरेको छ। यसैगरी लुम्बिनी गुरु योजनाभित्र क्याफे खोल्ने र सिमसार क्षेत्र निजी क्षेत्रलाई प्रयोग गर्न दिने यस अघिको निर्णयलाई खारेज गर्ने निर्णय गरेको छ। यो जुन चाहिँ नि भित्र मास्टर प्लानमा पहिला राखेको जुन सिमसारको चाहिँ नि व्यवस्था छ त्यो चाहिँ नि यो चाहिँ नि ठाउँलाई पहिला चाहिँ नि निजीलाई वेलनेस सेन्टरको नामबाट जुन प्रयोग गर्न दिने बिना चाहिँ नि प्रतिस्पर्धा त्यो निर्णय गरेको थियो। त्यो कुरालाई चाहिँ नि हामीले रिभ्यू गर्नुपर्छ र त्यो निर्णयलाई खारेज गर्ने र अब त्यो पहिला मास्टर प्लानमा राखेको कुरो अहिले जुन चाहिँ नि समयक्रममा विकास हुँदै जाँदा अब त्यहाँ चाहिँ नि अन्य खालका चाहिँ नि यो निर्माणहरू गर्नुपर्ने आवश्यकता नरहेको र त्यसैले त्यो ठाउँलाई चाहिँ नि पब्लिक युटिलिटीको रूपमा त्यसलाई प्रयोग गर्ने गरी आवश्यक चाहिँ नि सुविधाहरू चाहिँ नि राख्ने गरी लुम्बिनी विकास कोषले नि निर्माण गर्ने भनेर त्यो एउटा हामीले निर्णय गरेका छौँ। परिषदको बैठकपछि पर्यटन मन्त्री श्रेष्ठ सहित कोषका पदाधिकारी सहितको टोलीले तिलौराकोट स्तूपा र मायादेवी मन्दिर क्षेत्रको निरीक्षण भ्रमण गरेको छ। यसैगरी मन्त्री सहितको टोलीले लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारको पनि निरीक्षण भ्रमण गरेको छ। महाविहारको बारेमा मन्त्रीलाई महाविहारका प्रमुख प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यले जानकारी गराउनु भएको थियो। भ्रमणपछि मन्त्री सहितको टोलीलाई महाविहारमै खानपानको व्यवस्था मिलाइएको थियो। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति विहारमा गुला पर्वको अवसरमा बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। बिहारका आवासीय गुरुमा श्रद्धेय खेमावती गुरुमाको प्रमुखत्वमा श्री वाचन त्रिरत्न वन्दनाका साथै बुद्ध पूजा भएको हो।
कार्यक्रममा श्रद्धेय खेमावती गुरुमाले धम्मपद अटकथा अन्तर्गत सारीपुत्र भन्तेको सहनशीलता क्षमा करुणाको विषयमा धर्मदेशना दिनुभयो। झन् सारीपुत्र भन्ते लियोला पात्र जना ओ बर्मुन लियो याचन आछ्याउका पात्र जना व मेस्तला ड्यामजला अहिले व मनोदेशन सुराउड आशा भन्ते सबैसँग उयोपट्टि पात्र लिटके बिजो। कार्यक्रमको अन्त्यमा धर्मपूजा गर्दै कथावाचकहरूलाई दान प्रदान गर्दै पुण्यानुमोदन गरिएको थियो। विश्व बौद्ध धर्मावलम्बीहरूको पवित्र भूमि लुम्बिनी क्षेत्र वातावरणीय हिसाबले प्रदूषण मुक्त देखिँदैन। प्रदूषण मुक्त गर्न निर्माण संरचनामा प्रयोग हुने सामग्रीदेखि सवारी साधन प्रयोगमा लुम्बिनी क्षेत्रमा ध्यान दिन जरुरी छ, तर ध्यान दिएको पाइँदैन। कंक्रिटको संरचना बढिरहेको लुम्बिनीमा भएर पनि वातावरण मैत्री विद्युतीय साधन सञ्चालनमा ल्याउन समेत सकिएको छैन। 28 करोड रुपैयाँमा खरिद गरिएको विद्युतीय सवारी साधन लुम्बिनी विकास कोषको परिसरमा 2 वर्षदेखि बेवारिसे जस्तै भएर रहेका छन्। एक रिपोर्ट। नेपालमा अहिले इन्धनको मूल्य आकाशिन्दो महँगिएको छ। इन्धनको मूल्य महँगिँदा दैनिक उपभोग्य वस्तुको मूल्य पनि चुलिए नै छ। आयातित इन्धनको कम प्रयोग गरी वातावरण मैत्री विद्युतीय बस सञ्चालन गर्ने भनी सरकारी स्तरबाटै व्यापक प्रचार गरियो, तर कमिसनको चक्करमा न इन्धनको आयातलाई कटौती गर्न सकिएको छ, न त वातावरण मैत्री विद्युतीय सवारी साधनको प्रयोग नै बढाउन सकिएको छ। उल्टै सरकारी नीति विद्युतीय सवारी आयातमा चर्को कर लगाएर इन्धनबाट चल्ने सवारीलाई नै प्रोत्साहन गर्ने खालको छ। जब भारतले 2072 सालमा फेरि नाकाबन्दी लगायो त्यति बेला इन्धनको खपतलाई कम र विद्युतीय साधनलाई बढी प्रयोगमा ल्याउने नीतिमाथि बहस र प्रचारबाजी गरियो। सरकारी कार्यालयहरूमा विद्युतीय बस बढाउने भनियो, सरकारले त्यही अनुसारको नीतिले लागू गर्ने भन्यो। तर सरकारको नीति बोलीमा मात्रै सीमित भयो। कमिसनको चक्करमा वर्षेनी खर्ब बढीको इन्धन ल्याउन रोकिनु त पराइ जाउस्, कटौती समेत गर्ने आँट सरकारले गर्न सकेन। यसबाट बिचौलिया र व्यापारी सरकारभन्दा बलियो रहेछ भन्ने देखिन्छ। यसको प्रभाव विश्व बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीमा समेत देखियो। हरेक वर्ष 5-5 वर्षमा लुम्बिनी विकास कोषमा पदाधिकारी नियुक्त हुन्छन्। उनीहरूले पनि लुम्बिनी जस्तो ऐतिहासिक र पुरातात्विक क्षेत्रलाई प्रदूषण मुक्त पार्न सकेका छैनन्। आसपासमा सञ्चालित इटा भट्टाहरूलाई हटाउन र भारतको औद्योगिक क्षेत्रबाट आउने वायु प्रदूषणलाई नियन्त्रण गर्न नसके पनि कोषले आफ्नो क्षेत्राधिकारभित्र पनि प्रदूषण नियन्त्रण गर्ने कुनै ठोस कार्य गर्न सकेको छैन। 1155 बिघा क्षेत्रफलमा फैलिएको लुम्बिनी क्षेत्र घुम्न आन्तरिक तथा बाह्य पर्यटकलाई धेरै दिन लाग्छ। लुम्बिनी आउने र घुम्नेहरूका लागि त्यहाँ विद्युतीय सवारी साधन प्रयोगमा ल्याउन सकिन्थ्यो। त्यहाँ पनि इन्धनबाट चल्ने सवारी नै छ्यापछ्याप्ती छ। कतिपय थोत्रा ती साधनले लुम्बिनीको शोभा घटाएको मात्र छैन, प्रदूषण समेत बढाइरहेको छ। कोषले अहिलेसम्म इन्धनबाट चल्ने प्रदूषण बढाउने सवारी साधनमै खर्च बढाइरहेको छ। विश्व सम्पदा सूचीमा समेत रहेकाले लुम्बिनी क्षेत्रलाई जतिसक्दो चाँडो जति सकिन्छ त्यति प्रदूषण कम गर्ने कार्यविधि लुम्बिनी विकास कोषले बनाउनु पर्दथ्यो। तर कोष पनि दलहरूले चुनावी भाषणका क्रममा जनतालाई दिने फुस्रा आश्वासन जस्तै बैठकको लागि बैठक बस्दै कार्यान्वयनमा जाने निर्णयमा पुग्न सकेको छैन। यसको अकाट्य उदाहरण लुम्बिनी विकास कोष परिसरमा रहेका विद्युतीय सवारी साधनहरू हुन्। यी सवारी साधन लुम्बिनीमा ल्याएको 2 वर्ष बितिसक्यो। कार्यविधि अभावको कारण भन्दै अझै चलाइएको छैन। एसियाली विकास बैंकको सहयोगमा 28 करोड रुपैयाँ बराबरको यत्रो सवारी साधन त्यसै थन्किनु भनेको राम्रो होइन। परिसरमा 14 वटा भ्यान र 5 वटा विद्युतीय बसहरू छन्। कार्यविधि नभएर हो या निजी भाडाका सवारी साधनसँगको कमिसनको चक्कर हो, विद्युतीय साधन नचलाइएको हो। अब त छानबिन हुन जरुरी छ। यति ठूलो रकम कुनै ठूलो आयोजनामा खर्च गरिएको भए कुनै उत्पादनमूलक वस्तु उत्पादन हुन सक्थ्यो। कति बेरोजगार युवाले रोजगार पाउन सक्थे। लुम्बिनी क्षेत्रलाई प्रदूषण मुक्त बनाउने भनेर ल्याइसक्दा पनि विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउन नसक्नु कोषका पदाधिकारीको कमजोरी हो भन्नुमा कुनै गल्ती नहोला। यदि गल्ती होइन भने कोषले उति बेलै प्राप्त साधनको उच्चतम प्रयोग गरेर पर्यटकलाई राहत दिन सक्थ्यो। वातावरण प्रदूषणमा कमी ल्याउन सहयोग गर्न सक्थ्यो। तर कोषले नियम र विनियमको कुरामा अल्झेर करोडौं रुपैयाँ बराबरको बस र भ्यान त्यत्तिकै थन्काएर राखेको छ।
मान्छे मार्न र विनाश गर्न पो हुँदैन। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीलाई वातावरण मैत्री र राम्रो बनाउनको लागि किन सायद कुरेर बस्नु पर्यो। न्युज डेस्क बोधी टेलिभिजन। ललितपुरको लुखुसी स्थित सुमङ्गल विहारमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। मंगलबार बिहारमा दिवंगत उपासिका कृष्ण कुमारी साक्यको 24औं पुण्यतिथिको अवसरमा बुद्ध पूजा एवं परित्राण पाठ भएको हो। यमी बिहार ललितपुरका दिवंगत थपा आजु बाबुकाजी साक्यका श्रीमती तथा बौद्ध विहार संघ ललितपुरका पूर्व अध्यक्ष पुष्परत्न साक्यका माता दिवंगत उपासिका कृष्ण कुमारी साक्यको पुण्यतिथिको अवसरमा कार्यक्रम भएको हो। कार्यक्रममा श्रद्धेय डाक्टर संकित महास्तवीरबाट शील प्रदान गरिनुका साथै सामूहिक बुद्ध पूजा गरिएको थियो। सामूहिक बुद्ध पूजा पछि श्रद्धेय भद्दीय महास्तवीरबाट मानव सेवा र मानव धर्मको बारे धर्मदेशना दिनुभयो। माइबो परलो जीवन या त सुगति निर्वाण कामना या ना हे सिसं खल हरेक दिन दसं दैठेंटु चिगो गृह आवासे चिगो छि बन्तेपि गुरमापि बिजका बारम्बार लका सिसं पुण्य धर्मै नाचुख। कार्यक्रममा श्रद्धेय भद्दीय महास्तवीरको अगुवैमा सामूहिक परित्राण पाठ गरिएको थियो। साथै उपासिका हेरा शोभा साक्यले दिवंगत कृष्ण कुमारी साक्यको गुणानु स्मरण गर्नुभयो। बौद्ध विहार संघ ललितपुरका पूर्व अध्यक्ष पुष्परत्न साक्यले आफ्नी दिवंगत आमाकै प्रेरणाबाट आफूहरू बिहारमा जाने र बुद्ध शिक्षा हासिल गर्न प्रेरणा मिलेको बताउनुभयो। पूर्वज भन्थे जुल प्रेयरले भन्थे जुल अनि नपते टक्कै घरमा लोक भन्थे टक्कै चाहिँ भन्थे पिन्दिस वस्पोलले एकदमै मतलब चाहिँ समन्वय बना हरेक पटिको अष्टम पटिको औसी पटिको पुर्णिको पटिको भया जित्ता न भया टक्कु जित्ता चाहिँ लोकेना जुन ओक्योमै आधारै जीवी वे फुक। कार्यक्रममा भिक्षुसँगलाई अष्ट परिष्कार दान गरिनुका साथै पुण्यानुमोदन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भियतनामको पेङलेई बौद्ध सदनका 6 जना सदस्यहरूलाई 23 वर्ष बढीको जेल सजाय सुनाइएको छ। भियतनामी धार्मिक स्वतन्त्रता समूहले उनीहरूलाई लोकतान्त्रिक स्वतन्त्रताको दुरुपयोग गरेको अभियोगमा त्यति लामो समय सजाय सुनाइएको हो। यो सजाय सुनाइएसँगै भियतनामी बौद्ध धर्म धेरै कट्टर भएको भनी आलोचकहरूले प्रश्न उठाएका छन्। एक रिपोर्ट। भियतनामको पेङलेई बौद्ध सदनका 6 जना सदस्यहरूलाई गत हप्ता फौजदारी संहिताको धारा 331 अन्तर्गत सजाय सुनाइएको हो। लोकतान्त्रिक स्वतन्त्रताको दुरुपयोग गरेको अभियोगमा संयुक्त रूपमा 23 वर्ष 6 महिनाको जेल सजाय सुनाइएको छ। इन्टरफेथ काउन्सिलका सह-अध्यक्ष थिचखोङ तानका अनुसार उनीहरूले वाक्य धर्म र विश्वासको स्वतन्त्रताको गम्भीर उल्लङ्घन गरेका छन्। जसरी भियतनाममा जनताको मानव अधिकारको सम्मान गरिएको छैन, त्यसरी नै उनीहरूले मानवीय मर्यादाको पनि अपमान हुने काम गरेका छन्। त्यसैले उनीहरूमाथि लामो जेल सजायको फैसला सुनाएको हो। इन्टरफेथ काउन्सिलले विगत 10 वर्षदेखि धर्म, आस्था र मानव अधिकारको मुद्दामा वकालत गर्दै आएको छ। बौद्ध धर्मावलम्बीको बाहुल्यता भएको भियतनाममा स्वतन्त्रता उल्लङ्घनको अभियोगमा यति लामो जेल सजाय सुनाउँदा फैसलामाथि सर्वत्र आलोचना बढेको छ। भियतनाममा बौद्ध धर्म मान्ने उत्कृष्ट 10 राष्ट्रमध्ये 9औं स्थानमा रहेको छ। 97 मिलियन जनसङ्ख्या रहेको भियतनाममा आधाभन्दा बढी जनसङ्ख्या बौद्ध मार्गी छन्। बौद्ध मार्गी बढी भए पनि भियतनाममा कम्युनिस्ट सरकारको राज छ। 96% साक्षर रहेको बौद्ध मार्गी मुलुकमा किन यति कठोर सजाय? फैसला गर्ने निकायमाथि प्रश्न उठ्ने गरेको छ। उठेको प्रश्नको जवाफमा न्यायाधीशहरूले भन्ने गरेका छन् पेङलेई सम्प्रदायले भियतनामी बुद्ध चर्चमा सामेल हुन दर्ता गर्न अस्वीकार गरेका छन्। उनीहरू बुद्ध चर्चमा भाग लिन अयोग्य छन्। पेङलेई सम्प्रदायलाई भियतनामी बौद्ध चर्चमा आफूले चाहे अनुसार बौद्ध धर्म अभ्यास गर्ने अधिकार रहेको छ। बालबालिकादेखि नै बुद्ध शिक्षा दिइने त्यहाँ बौद्ध धर्म र अभ्यासका धेरै रूपहरू छन्। अदालत र बौद्ध संस्थाहरू भियतनाममा जे हुन्छ भगवान बुद्धले सिकाएको ज्ञान अनुसार नै हुन्छ भनी दाबी गर्छन्। त्यसैमा आलोचकहरूले प्रश्न गरेका छन्, गल्ती गर्ने सबैलाई वर्षौं वर्ष जेल सजाय राख्नु भनेर बुद्ध शिक्षामा भनिएको छ र? न्युज डेस्क बोडी टेलिभिजन।
हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। एसई को नतिजापछि 5 लाख बढी विद्यार्थी उच्च शिक्षाको बजारमा। सच्चा नागरिक बनाउने बुद्ध शिक्षा पढ्ने +2 कलेजहरू खोज्दा पनि विद्यार्थीले पाउनै सकेनन्। श्रावण शुक्ल पञ्चमीको दिन मंगलबार घर घरमा नागको पूजा गरी नाग पञ्चमी मनाइयो। बौद्ध धर्ममा नागको विशेष महत्व रहेको बौद्ध ग्रन्थमा उल्लेख। लुम्बिनी विकास कोषको परिषद बैठकद्वारा 1.5 अर्ब बढीको बजेट पारित। लुम्बिनी गुरु योजनाभित्र क्याफे खोल्ने र सिमसार निजी क्षेत्रलाई प्रयोग गर्न दिने निर्णय खारेज। बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल लुम्बिनी वायु प्रदूषणको उच्च जोखिममा। लुम्बिनी विकास कोषले खरिद गरेका 28 करोड मूल्यका विद्युतीय सवारी साधन अझै प्रयोगविहीन। र भियतनामको पेङलेई बौद्ध सदनका 6 सदस्यहरूलाई 23 वर्ष बढीको जेल सजाय फैसला। बौद्ध धर्ममार्गी भएको मुलुकमा कठोर सजायको सर्वत्र आलोचना। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।